नमस्ते यहाँहरु सम्पूर्ण सबैजनालाई कल कान्तिपुरमा स्वागत गर्न चाहन्छौँ सृजल र नीलम। सो गाइस अब नयाँ हप्तै भनौँ है। सो नयाँ हप्ता सुरुवात पनि भएको छ। आशा गरौँ यो हप्ता चाहिँ केही फरक हुनेछ इन टर्म्स अफ द रिपोर्ट्स द्याट हेज बिन कमिङ आउट। होपफुली यो हप्ता चाहिँ सायद केही कम हुन्छ कि भन्ने आशा चाहिँ छ। तर जसरी ग्राफ बढ्दो देखिरहेछौँ त्यो आशा चाहिँ निराशामै परिवर्तन हुन्छ जस्तो चाहिँ मलाई व्यक्तिगत रूपमा चाहिँ त्यो मलाई फिल हुन्छ। बिकज द नम्बर्स द्याट आर ग्रोइङ एभ्री डे स्केयर्स मी। I'm not that त्यस्तो डराएर तर्सित भएर घरै बस्नु, but definitely alerts me a lot, scares me भन्दा पनि alerts me a lot, and definitely it does scare me at times because म मात्र हैन घरको केही सदस्यहरू पनि बाहिर निस्किराख्नु भएको छ अहिले कामको कारणले गर्दाखेरि। सो उहाँहरू पनि फर्केर घरै आउनु पर्यो। सो त्यो सेन्सले गर्दाखेरि कता कता डर लाग्छ कि सरिहाल्ने हो कि भन्ने डर छ। तर सुरक्षाको मापदण्ड सबै अपनाएर निस्किरहेको छु। But still, you know, like that question is always going to be there. यस विथ द अनगोइङ सिचुएसन होइन। अब धेरैजनाले कतिजनाले सोचिराख्नु पनि हुन्छ कि सायद मलाई लाग्दैन होला मैले आफ्नो हेल्थको धेरै केयर गरिरहेको छु भन्ने सोचिराख्नु भएको होला। तर कतै न कतै यु नेभर नो होइन कुन सिचुएसनमा हामी पुग्नुपर्छ, हामी कामकाजको सिलसिलामा कता कता गइराख्नुपर्छ। सो त्यही भएर यु नेभर नो हामी कहाँ पुगेर कसरी त्यो सङ्क्रमणको शिकार हामी हुन सक्छौँ भन्ने कुरा चाहिँ हरेक दिनको तथ्याङ्कले बताइरहेको छ। जुन दिनानुदिन बढिरहेको छ, घट्नुको सट्टा जुन बढिरहेको छ त्यो कुराले हामीलाई झकझकाइरहन्छ कि कोभिड-19 इज भेरी सिरियस। कसैलाई पनि लाग्न सक्छ, कुनै पनि ठाउँको मान्छेलाई, कुनै पनि भेगको मान्छेलाई, कुनै पनि जातिको मान्छेलाई। सो त्यही भएर हामी सबैजनाले एकदमै सतर्क भएर आफ्नो कामकाजमा अगाडि बढौँ, आफ्नो ख्याल गरौँ। अनि त्यसका साथसाथै आफ्नो परिवारजनको पनि ख्याल गर्नुपर्ने चाहिँ हाई अहिलेको डिमान्ड छ समयको। सो त्यही भएर विथ अल द सेफ्टी प्रोटोकल्स हरेक दिन कामकाजमा जानु होला भन्दै आई वुड लाइक टु वेलकम यु अल वान मोर टाइम टु कल कान्तिपुर एन्ड वी होप द्याट यु गाइज आर अल गुड. And it's time to have a wonderful time together here in Kantipur, and you're watching it in Kantipur TV HD. So guys, let's give you the updates. आजको अपडेट्स बारे कुराकानी गरौँ। सो पछिल्लो 24 घण्टामा 2253 जनामा चाहिँ कोरोना संक्रमित पुष्टि भएको छ। यो चाहिँ नेपाल अधिराज्यभरिको रेकर्ड हो र या सो दिस द थिङ। एन्ड त्यसै गरी 1329 जना चाहिँ डिस्चार्ज पनि हुनुभएको छ। सो गत केही दिनदेखि यता हेर्ने हो भने डिस्चार्ज हुनेको नम्बर पनि बढ्दो नै छ होइन, र साथसाथै सङ्क्रमित हुनेको नम्बर पनि बढ्दो नै छ। सो त्यो भइ नै हाल्यो र त्यही अनुसार अब मृत्यु हुनेको सङ्ख्या पनि म यहाँलाई बताउन चाहन्छु। आजको दिन चाहिँ मृत्यु हुनेको सङ्ख्या चाहिँ 535 पुगेको छ। सो यो देखेर थाहा पाइ नै हाल्नुभयो। र अस्तिदेखि भनिरहेको थिएँ काठमाडौँमा जोखिम झन् बढ्दो छ। सो काठमाडौँमा आज मात्र 1559 जनामा चाहिँ कोरोना पुष्टि भएको छ। र त्यसै गरी अब 3टा जिल्लामध्ये कुराकानी गर्नुपर्ने काठमाडौँमा 1373 जना, ललितपुरमा 188 जना र त्यही गरी चाहिँ भक्तपुरमा चाहिँ 39 जनामा चाहिँ सङ्क्रमण देखिएको छ। दिस इज ग्रोइङ गाइज। सो प्लिज बी केयरफुल। हामी हरेक दिन यहाँलाई अनुरोध पनि गर्ने रहेको छौँ एकदमै केयरफुल हुनुहोस् र त्यही अनुसार चाहिँ सबै सुरक्षाको मापदण्ड पुरा गरेर चाहिँ अगाडि जानु होला भनेर चाहिँ हामी भनिरहेको हुन्छौँ। यु नो लाइक नाउ द सिचुएसन इज रिभर्स्ड एक्चुली। दिस इज हाउ आई सी। पहिला कस्तो हुन्थ्यो नि, अब पहिलाभन्दा धेरै पहिला होइन 2-3 हप्ता 1-1.5 महिना अगाडिकै कुराकानी गरौँ। काठमाडौँ छिर्नु अघि PCR रिपोर्ट लिएर आउनुहोस्, नाकामा चेक हुन्थ्यो होइन। अब दसैँ छ, घर जानु पर्यो। अब चाहिँ प्रदेशबाट काठमाडौँबाट घर फर्किने हो भने चाहिँ PCR रिपोर्ट लिएर चाहिँ विभिन्न ठाउँ आउनु भन्ने परिस्थिति चाहिँ भइसकेको छ अहिलेको दिनमा होइन। So I think you need to do that as well. Why only like when people they come to Kathmandu they need PCR test होइन। सो पक्कै पनि काठमाडौँबाट कोही व्यक्ति बाहिर जाँदैछ भने उहाँहरूको पनि PCR टेस्ट चाहिँ अनिवार्य लिएपछि मात्र काठमाडौँबाट ट्राभल गर्ने चाहिँ पर्मिसन दिँदाखेरि चाहिँ राम्रो हुन्छ जस्तो मलाई लाग्छ है। यस, अब हाम्रो हेल्थ भन्ने कुरा कति इम्पोर्टेन्ट छ भन्ने कुरा हामीले बुझि नै रहेका हौँ। त्यही माथि कोभिड-19 को पेन्डेमिकले अझ धेरै यसको बारेमा महत्त्वको बारे बुझाएको छ होइन। सो जीवनमा सबैभन्दा ठुलो कुरा चाहिँ हाम्रो स्वास्थ्य हो भन्ने कुरालाई चाहिँ हामीले बुझिरहेका छौँ। अनि त्यसै गरी हाम्रै समाजमा रहने व्यक्तित्वहरूले यो प्रति पनि लडिरहेका छन्। त्यसको कुराकानीको सेरोफेरोमा हामी हाम्रो डाक्टर गोविन्द केसीज्यूको जुन चाहिँ उहाँको चाहिँ अनसन रहेको छ, जुन स्वास्थ्यको क्षेत्रमा जुन चाहिँ सुधार ल्याउनु उहाँले खोजिराख्नु भएको छ, जुन उहाँको अहिले अनगोइङ अनसन रहेको छ, धेरैजनाले सपोर्ट गरिराख्नु भएको छ। ह्यासट्याग पनि अब सर्कुलेट भइरहेको छ आइएम विथ डाक्टर केसी भनेर। सो हामी आशा गर्दछौँ कि जुन पोजिटिभ कुराको लागि उहाँ लागि पर्नु भएको छ, दुइटै टिम उहाँको जुन माग गरिरहेको छ अनि जुन चाहिँ
अब सरोकारको निकाय रहेको छ दुवै बिच चाहिँ कुराकानी भएर छिटोभन्दा छिटो पोजिटिभ रिजल्टको चाहिँ हामी पर्खाइमा छ बिकज जुन चाहिँ कुरा उहाँले अब खोजिराख्नु भएको छ हामी आशा गरौँ कि अब पोजिटिभ वेमा चाहिँ सबैको निष्कर्ष निस्कोस् So far, I don't see government being very positive towards it. को अगाडि आएर कसले कुरा गर्ने कसले सामान्य गर्ने भन्ने विषयमा नै यसको टुङ्गो पुगेको छैन सो वाट वी वान्ट इज द्याट दिस थिङ टु बी सर्टेड आउट रियली सुन होइन सो कोही नागरिकको ज्यान जानु भएन यसरी र उहाँले अहिलेसम्म धेरैचोटि अनसन बसिसक्नु भएको छ र बारम्बार विभिन्न कुराको माग पनि गरिराख्नु भएको छ बट टुडे दिस इज नट द टपिक बट वी वान्टेड टु टक अबाउट दिस वी वान्टेड टु से द्याट टु द गभर्मेन्ट द्याट या प्लिज टक टु हिम हुन्छ नि लाइक टक टु हिम एन्ड सी हाउ थिङ्स आर गोना गो अहेड आइम नट सेङ सपोर्ट हिम डु नट सपोर्ट हिम त्यो पक्ष लिएर भनिरहेको छैन यहाँलाई कजमा विश्वास लाग्छ भने सपोर्ट गर्नुहोस् लाग्दैन सपोर्ट नगर्नुहोस् इट्स अ फ्री विल टु डु द्याट बट द मेन थिङ इज द्याट त्यो नागरिकको ज्यान जानु भएन र जे जस्तो पक्ष चाहिँ माग छ त्यो चाहिँ पुरा भए राम्रो यो भयो अब आजको जुन चाहिँ विषय छ यो कोभिड र डाक्टर केसीको सम्बन्धभन्दा अलिकति फरक छ यो दसैँ नजिकै छ त्यो भन्नासाथ धेरैजना जो विदेशमा हुनुहुन्छ उहाँहरूको धेरै सम्झना आउँछ वैदेशिक रोजगारमा धेरैजना विदेशिनु पनि भएको छ वर्षौँदेखि काम गरिराख्नु भएको छ सायद कसैको त जब अलिकति मिल्ने भएको कारणले गर्दाखेरि जुन कम्पनीमा काम गर्नुहुन्छ टिकटहरू टाइममा पाइदिने कारणले गर्दाखेरि सायद धेरैजना घर फर्किन पाउनुहुन्छ तर यस्ता धेरै छन् जो चाहिँ बाहिर गएर हराएका पनि छन् अहिलेसम्म देश फर्केका छैनन् परिवारलाई थाहा छैन जिउँदो छ मृत्यु छ के छ ठेगान छैन सो यस्तो समस्या धेरै छ हाम्रो नेपालमा होइन बेला बेलामा कुरा पनि गरेर हुन्छ यो इस्युलाई लिएर अनि दुःख पनि लाग्छ त्यो सम्झिँदाखेरि हराएको मान्छेको बारेमा के पत्ता लाग्दैको भए एटलिस्ट यति त हुन्थ्यो कि मनमा बाँचिरहेछ छैन त्यो कुराले एक हदसम्म ढुक्क पनि हुन्थ्यो लाइफलाई अगाडि बढ्नु सहज हुन्थ्यो मानिलिउँ छोराछोरीको कुराकानी गरौँ श्रीमतीको कुराकानी गरौँ बुढो भएको आमाबुवाको कुराकानी गरौँ सबैजनालाई त्यो एउटा पिरले खाइरहेको हुन्छ क्या एन्ड कहिलेकाहीँ मिसिङ हुँदाहुँदै कतिजनाको चाहिँ मृत्यु भयो भन्ने खबर पनि आउँछ होइन र त्यही अनुसार यसो तस्बिरहरू हामी धेरै देखिरहन्छौँ र यो दसैँमा पनि कतिजना चाहिँ घर फर्किने भन्दाखेरि चाहिँ सिटमा बसेर भन्दा नि बाकसमा फर्किने धेरैजना हुनुहुन्छ पेन्डेमिकको कारणले गर्दाखेरि धेरैजनाको सब विदेशमै अड्क्यो अहिले अलिअलि खुलिरहेको कारणले गर्दाखेरि कति फन्डहरू रेज भएको पैसा उठेको कारणले गर्दाखेरि केही सबहरू चाहिँ देश फर्किन थालेका छन् सो यसपालि दसैँमा मलाई एकदम दुःख पनि लागेको छ कतिजना चाहिँ मान्छे आफै फर्किनु भन्दा पनि बाकसमा फर्किराख्नु भएको छ जुन चाहिँ एकदमै दुःखको घटना हो इट्स प्रिटी स्याड हुन्छ नि यो सिनेरियोहरू सबै देख्दाखेरि चाहिँ स्पेसली हामी जस्तो इकोनोमी भएको देशको चाहिँ जनताहरूलाई धेरै जस्तो अब वैदेशिक रोजगारको लागि चाहिँ देशभन्दा बाहिर जानुपर्ने बाध्यता रहेको हुन्छ आफ्नो देशमा चाहिँ चाहे जस्तो रोजगार नपाउँदा आफ्नो परिवारलाई चाहिँ कसरी चाहिँ धान्ने कसरी चाहिँ उहाँहरूको जीविकोपार्जन गर्ने भन्ने कुराको उपाय नपाउँदा चाहिँ धेरै जस्तो मान्छेहरू चाहिँ अब वैदेशिक रोजगारको लागि बाहिर जानुपर्ने बाध्यता रहेको छ आफ्नो परिवार आफ्नो ठाउँबाट टाढा भएर काम गर्नुको पीडा जुन मान्छेले त्यो ठाउँमा गएर काम गरिरहेको हुन्छ उसैलाई मात्र थाहा हुन्छ त्यही माथि जुन परिवारले यसरी आफ्नो घरको सदस्य चाहिँ बाहिर गएर काम गरिरहेको दुःख त छँदैछ तर त्यसमाथि चाहिँ उहाँ फर्किनु पर्ने बेला उहाँलाई चाहिँ एउटा बाकसमा ल्याउनु पर्ने अवस्था जुन उहाँहरूले भोग्नुपर्छ त्यहीमा अनि अर्को सिनेरियो चाहिँ उहाँको जुन ठाउँ ठेगानामा उहाँ नभेटिएपछि कहिले उहाँसँग फोन कल नहुँदाको पीडा जुन परिवारले भोग्नु परेको हुन्छ त्यो परिवारलाई मात्रै थाहा हुन्छ होइन तर हाम्रो देशमा चाहिँ अहिले रेमिटेन्स चाहिँ वान अफ द हुन्छ नि हेल्पिङ ह्यान्ड फर आवर इकोनोमी भनिएको छ होइन तर त्यसको पछाडि यो तथ्याङ्क पनि छ कि जसले गर्दा हामीलाई धेरै नै दुःख लाग्छ जुन हामी जस्तै अर्को एउटा नेपालीले चाहिँ भोग्नु परेको दुःखको बारेमा चाहिँ हामी एउटा आज कुरा गर्न गइरहेका छौँ एउटा म्युजिक भिडियो पनि रहेको छ जसले चाहिँ यो तथ्याङ्कको बारेमा बताउँछ यो सिनेरियोको बारेमा देखाउँछ हेरेपछि तपाईँले आफै फिल गर्न सक्नुहुन्छ कि के छ हाम्रो चाहिँ अहिले वैदेशिक रोजगारीको समस्याको बारेमा अनि द म्युजिक भिडियो जस्ट पोर्ट्रेज वान स्टोरी यस्ता लाखौँ करोडौँ कथाहरू छन् विश्वभरि छन् हाम्रो देशमा पनि यस्तो कथा टन्नै छन् होइन जसरी चाहिँ यसलाई अब प्रस्तुत गरिएको छ अहिले दिस इज आइम टेलिङ दिस जस्ट वान पार्ट अफ द स्टोरी तर यसमा पनि दुई तिनवटा कुरा यहाँले मिलाउन सक्नुहुन्छ यो छ त्यस्तो यस्तो त्यस्तो भनेर सो आई वान्ट टु टक मच अबाउट दिस सो लेट्स हेभ लुक एट दिस म्युजिक भिडियो एन्ड विल टक टु द डिरेक्टर अफ दिस म्युजिक भिडियो बर्खासँग चाहिँ हामी कुराकानी गर्छौँ यो म्युजिक पछि सो गाइज किप वाचिङ द सङ एन्ड आई होप यु गाइज विल फिल द सरो द्याट्स बिन प्रेजेन्टेड इन द सङ वेलकम ब्याक र गीत देखाउनुभन्दा अगाडि यहाँलाई त्यसको बारेमा अलिकति जानकारी दिएका थियौँ के कस्तो छ भनेर
यो यथार्थ नै हो जुन चाहिँ हाम्रो समाजमा छ हाम्रो देशमा छ यसरी बितिसक्नुभएका धेरै दाजुहरू हुनुहुन्छ धेरै दिदीबहिनीहरू हुनुहुन्छ जसलाई विभिन्न समस्या छ तर जो यसरी अब हराइराख्नु भएको छ उहाँहरूको चिन्ताले पक्कै पनि परिवारलाई खान्छ र त्यसै गरी यसलाई ब्युटिफुल तरिकाले पोर्ट्रेट चाहिँ हाम्रो बर्खा मुखिया उहाँले चाहिँ गर्नुभएको छ सी इज द डिरेक्टर अफ दिस सङ वी जस्ट वाच राइट नाउ सो बर्खा चाहिँ यतिखेर लाइनमा हुनुहुन्छ उहाँसँग कुराकानी गरौँ जस्ट लेट्स गेट टु नो मोर अबाउट दिस सङ एन्ड अल दिस इस्युको बारेमा पनि सो हाउ डिड सी कम अप विथ दिस एन्ड एभ्रिथिङ सो यसको बारेमा सो सी इज अनलाइन हेलो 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 बर्खाजी हेलो हजुर सुनिराख्नु भएको छ हजुर हजुर भर्खरै हामीले गीत पनि हेऱ्यौँ होइन एकदमै राम्रो गीत पनि छ र इट्स विथ अ भेरी स्ट्रङ मेसेज सङ र एउटा यथार्थ पनि छ यसमा होइन सो थ्याङ्क यू सो मच फर ब्रिङिङ दिस आउट इन अ म्युजिक भिडियो होइन सो ओभरअल प्रोजेक्ट हाउ डिड यु फाइन्ड इट वेन इट केम आउट हुन्छ नि बिकज जुन चाहिँ तपाईँको इमेजिनेसन थियो द थिङ्स यु वान टु शो इन म्युजिक भिडियो यु ह्याप्पी विथ हाउ इट हेज कम आउट हजुर फर्स्टली थ्याङ्क यू सो मच मलाई सोमा इन्भाइट गर्नुभयो है अनि हजुर आई थिङ्क मैले जे सोचेको थिएँ त्यो चाहिँ प्रोडक्टमा आयो हेलो ओके यहाँको आवाज एकदम ब्रेक भएर आइसक्यो फेरि रिपिट गरिदिनुहुन्छ के भन्दै हुनुहुन्थ्यो ए हजुर मैले जति सोचेको थिएँ जस्तो सोचेको थिएँ भिडियो चाहिँ त्यो एक्सपेक्टेसन मिट भयो भनौँ हजुर सो जुन तपाईँले इमेजिन गर्नुभएको थियो जुन टिम वर्क तपाईँहरूले गर्नुभयो त्यसको रिजल्ट भिडियोमा हामीले पनि देखेका छौँ होइन सो डेफिनेटली एकदमै स्ट्रङ मेसेज द रियालिटी अफ द सोसाइटी होइन कतै न कतै कसै न कसैले यो कुराहरू भोगिरहेका छन् है सो बर्खाजी जुन तपाईँले यो कन्सेप्ट लिनुभयो फर द म्युजिक भिडियो होइन जुन बेस्ड अन द रियल फ्याक्ट्स जुन हाम्रो देशमा घटिरहेको छ होइन सो यो कुरा तपाईँले कतै आफै भोग्नु भएको हो कि भनौँ या त कतै तपाईँले यस्तो मान्छे भेट्नुभयो कि उहाँले यस्तो कुरा भोगिराख्नु भएको छ यो होल कन्सेप्ट तपाईँले अब कसरी लिनुभयो हजुर अब कुनै हदसम्म पर्सनल एक्सपिरियन्स पनि छ होइन तर अनि अब म जता काम गर्छु त्यहाँनिर हाम्रो प्रसिद्ध स्थापित भन्ने भिजुअल आर्टिस्ट हुनुहुन्छ अनि सो उहाँले चाहिँ यही मिसिङ माइग्रेन्ट्समा नै काम गरिराख्नु भएको थियो कि सो अनि आई वाज क्लोजली सिइङ हिम वर्क अनि त्यसपछि त्यो हुँदाखेरि चाहिँ अनि मलाई अलिक रिसर्च गर्दै जाँदाखेरि चाहिँ यो कुरा थाहा भयो र यसमा अलिकति अगाडि ल्याउनुपर्छ यसमा डिस्कसन्सहरू हुनको लागि केही कन्टेन्ट हुनुपर्छ जस्तो चाहिँ फिल भएको थियो हजुर सो अलिकति रिसर्च गर्नुभयो होइन सो रिसर्च गर्दा यहाँले पक्कै पनि धेरै कुराहरू थाहा पाउनुभयो होइन सो वुड यु वान्ट जुन चाहिँ सिस्टममा के कुराहरू चेन्ज भयो भने चाहिँ होइन सो जुन चाहिँ रिसर्च गर्दाखेरि पक्कै पनि थाहा पाउनु भयो होला अब नेपालमा धेरै बडिजहरू छन् जसले चाहिँ माइग्रेन्टको लागि भनेर चाहिँ खोलेको धेरै बडिजहरू छन् तर कति एक्टिभली काम गरिरहेछन् कति एक्टिभली काम गरिरहेको छैनन् त्यसले गर्दाखेरि पनि धेरै माइग्रेन्ट लेबर वर्कर्सहरूलाई बेला बेलामा समस्या पनि भइरहेको हुन्छ होइन सो वुड यु वान्ट टु चेन्ज भन्नुहोस् त यो जब रिसर्च गर्ने टर्ममा जे पत्ता लगाउनु भयो हाउ डु थिङ्क वी क्यान इम्प्रुभ दिस जस्तो लाग्छ यहाँलाई जुन चाहिँ सिनेरियो छ नि कसरी इम्प्रुभ होला जस्तो लाग्छ यहाँलाई हजुर त्यो चाहिँ अब एकदमै No, ये पर्सनल ओपिनियन हजुर हजुर त्यो भयो तर आई थिङ्क यो चाहिँ हाम्रो सोसाइटीमा एकदमै डिप रुटेड जुन यो भनौँ न एउटा धेरै वर्षदेखि भइरहेको शोषण दमन जुन छ नि हाम्रो नेपाली सोसाइटीमा भइरहेको हुन्छ नि क्लास डिस्क्रिमिनेसन कास्ट डिस्क्रिमिनेसन छ नि सो यो कुराहरूले नै अल्टिमेटली यो सबै कुरालाई चाहिँ के भन्छ त्यसलाई एड गरिरहेको जस्तो लाग्छ कि मलाई सो अब हामीले अब यो किनभने अब जस्तो यो हामीले जति पनि मिसिङ माइग्रेन्ट्सको केसेसहरू हेऱ्यौँ भने होइन अब उहाँहरू एकचोटि हराउनु भएपछि एक त त्यो डेटा पनि हामीसँग छैन कतिजना हराउनु भएको छ होइन अर्को चाहिँ अब लिगल बडिजकै सहारा लिएर गए तापनि इट्स भेरी डिफिकल्ट टु ट्र्याक देम किनभने अब कोही इलिगल भएर बस्नु भएको हुन्छ कोही कहाँ जानुभएको हुन्छ एकदमै गाह्रो हुन्छ कि त्यो जानुबाट चाहिँ अनि त्यही भएर यो हाम्रो देशकै प्रब्लम हो जस्तो चाहिँ लाग्छ मलाई बर्खाजी
जुन तपाईँले मेन्सन गर्नुभयो होइन, जुन हाम्रो सोसाइटीमा जात जातिको विभेदको कुरा पनि छ भनेर है। सो वैदेशिक रोजगारीको नम्बर 1 रिजन त हाम्रो देशमा चाहिँ प्रपर जब अपर्च्युनिटिजहरू नभएर अब हामी जनताले चाहिँ विदेशिनु परेको अवस्था छ होइन। सो कतै न कतै यो जात जातिको विभेदले गर्दा पनि सोसाइटीमा उहाँहरूलाई चाहिँ एउटा सुटेबल जब पाउन या सोसाइटीमा विथ अनर बस्नको लागि अप्ठ्यारो भएर पनि विदेशिनु भएको जस्तो लाग्छ तपाईँलाई? हजुर, त्यो चाहिँ एकदमै एउटा रुट कज हो जस्तो चाहिँ लाग्छ मलाई। किन भन्दाखेरि अब भनौँ न वर्षौँदेखि भएर आएको दमन शोषणकै कारणले त उहाँहरू त्यहाँ पुग्नुभयो नि त। भन्नाले उहाँहरू हजुर इक्विप्ड हुनुहुन्छ अहिले आएर भने त अब स्टार्टिङ पोइन्टै उहाँहरूको एकदम डिफ्रेन्ट लेभलमा छ नि त। त्यसैले हामीले राम्ररी निहालेर हेऱ्यौँ भने त खास रुट प्रब्लम त त्यही छ नि त, जुन अझै पनि प्रिभेलिङ छ। बट आई डोन्ट नो, आई माइट अग्री डिसएग्री इन हियर होइन। सो आई वुड कन्सिडर दिस एज वान फ्याक्टर होइन। तर रुट कज नै चाहिँ म यसलाई चाहिँ मान्दिनँ वैदेशिक रोजगारको जति पनि हुँदैछ होइन। बट या इट्स यो ओपिनियन होइन। सो पक्कै पनि वाट यु से आई अग्री अन द्याट। डेफिनेटली यो कारणले गर्दाखेरि पनि धेरैजना विदेश जानुभएको छ, एउटा लाइफ राम्रो हुन्छ, परिवारलाई सुखी साथ राख्न सक्छु भन्ने हिसाबले होइन। र मलाई अर्को तपाईँको म्युजिक भिडियो हेर्दाखेरि अनदर थिङ द्याट इट क्लिक फर मी वाज जुन चाहिँ प्रब्लम, जुन चाहिँ सिनेरियो परिवारले फेस गर्छ नि आफ्टर द्याट पर्सन गेट्स लस्ट होइन। साउको ऋण हुन्छ, दायाँ बायाँ हुन्छ, घर छोड्नुपर्ने परिस्थिति, विभिन्न परिस्थिति, परिवार टुक्रिँदै जान्छ, त्यो छ। त्यसलाई पनि एकदम राम्रो तरिकाले देख्नु भएको छ। विभिन्न मानसिक तनाव होइन, मानसिक रोगको सामना गर्नुपर्ने सिनेरियोहरू छ होइन। सो द्याट्स रियली भेरी वेल पोर्ट्रेड होइन। जुन चाहिँ समस्या त्यसलाई पनि मजाले देखाउनु भएको छ। एनिथिङ द्याट यु वान्ट टु से अबाउट यो वुमेन इस्यु यसमा पनि? इज देयर एनिथिङ द्याट यु वान्ट टु से? किन भन्नुभयो? सरी ब्रेक भयो। जुन चाहिँ यो वुमेन इस्यु छ, किनभने जतिजनाको श्रीमान बाहिर जानुहुन्छ, त्यसपछि अब श्रीमती बच्चा घरमा छोडेर जानु भएको हुन्छ र यसरी अब कन्ट्याक्ट नभइसकेपछि वर्षौँदेखि हराउँदाखेरि उहाँहरूलाई पनि समस्या। कतिजना ऋण लिएर जानु भएको हुन्छ भर्खरै होइन। अब ऋणको पैसा तिर्न नसकेको कारणले गर्दाखेरि जुन कागज गरिएको हुन्छ त्यही अनुसार जो साउ छ उसले प्रपर्टी उठाइदिने, दायाँ बायाँ यस्तो इस्युजहरू भइरहेको हुन्छ। र त्यसपछि एउटा राम्रै खाने परिवार पनि जसले चाहिँ अब कमाइ गरेर खान सक्थ्यो, ती गरिबीको रेखाभन्दा धेरै तल झर्छन् होइन। सो यस्तो सिनेरियोहरू धेरै क्रिएट पनि भएको छ। सो यु पोर्ट्रेट द्याट भेरी वेल। सो यस्तो इस्युमा पनि केही भन्नु छ यहाँलाई? हजुर, अब यो मैले चाहिँ भनौँ न मेरो मेजर इन्सपिरेसन चाहिँ मैले हाम्रो जनकराज सापकोटाजीको कहर भन्ने बुक एउटा छ हजुर। अनि त्यो बुक चाहिँ म रेकमेन्ड गर्न चाहन्छु होइन। त्यो बुकमा चाहिँ भनौँ न यो एकदम ह्युमेनली यो कुरालाई हेरेको छ। अनि आई थिङ्क यो पोइन्टमा आएर चाहिँ हामी जस्तो प्रिभिलेज सबैजना हुन्छ नि, यो चाहिँ सेन्सिटिभ भएर यो कुरामा हेर्नुपर्छ जस्तो चाहिँ लाग्छ मलाई। सो बर्खाजी, यहाँले भनेको कुरा एकदमै ट्रु हो होइन। जसलाई चाहिँ लाइफले केही राम्रो कुरा अफर गरेको छ भने, जसलाई चाहिँ अलरेडी केही कुराको कमी छ भने हामीले त्यो कुरालाई चाहिँ केही हदसम्म पनि हेल्प गर्न सक्यौँ भने हामीले चाहिँ उहाँहरूलाई सानोभन्दा सानो हेल्प गऱ्यौँ उहाँहरूको लागि ठुलो हुनसक्छ होइन। सो थ्याङ्क यू सो मच जुन कन्सेप्ट लिएर तपाईँले यस्तो राम्रो म्युजिक भिडियो बनाउनु भएको छ। डेफिनेटली यो कुराले धेरैजनालाई इन्सपायर गर्नेछ। हामी पनि एकदमै तपाईँको यो कामप्रति एकदमै थ्याङ्कफुल छौँ। एन्ड वी रियली लभड द म्युजिक भिडियो। Thank you so much. I think I'd like to take this opportunity to thank the band YM Band for such an amazing song. And especially I'd like to really thank my team at First Factory. Shout out सबैजनालाई. Okay, fine. So thanks. All right. So anyone more you want to thank? Question अरु कसैलाई thank गर्न बाँकी? Thank you guys for saying it. Thank you so we much. were happy because we always show music videos. Yes. We always promote the young talents, the concepts and the stories, right? So I'm the गर्छौँ नि निरन्तर गरिरहेको छौँ. So keep coming up with projects like this and good luck for your future endeavors. है यसलाई चाहिँ हामी छुटिन्छौँ. Bye bye. Thank you. Take care. Bye. So yeah guys, we talked a lot about this. एउटा जुन चाहिँ कथा छ रच्ने मान्छे, त्यसपछि त्यसलाई रचेर हुन्छ नि यसरी बाहिर निकालिराख्नु भएको छ भनिहालेँ। यो एउटा परिवारको मात्र स्टोरी देखाइएको छ यसमा। यस्तो लाखौँ छौँ करोडौँ छन्, विभिन्न कथाहरू छन्। परिवार लथालिङ्ग भएको छ, परिवारको एकजना सदस्य नभएको कारणले गर्दाखेरि परिवार टुक्रेको छ होइन। छोराछोरी पनि राम्रोसित हुर्किन बढ्न पाएनन्, गलत सङ्गतमा लागेका छन्। सो यो एउटा कारणले गर्दाखेरि यति धेरै समस्या
निस्केको छ क्या यसबाट द रुट सो वान अफ द रुट कज वान पर्सन मिसेस आउट हिज इन फरेन ल्यान्ड हुन्छ नि समबडी डाइज दिस द्याट सो यसले गर्दाखेरि धेरै समस्याहरू पनि निम्ति आएका छन् विल डिस्कस वान बाई वान यो ब्रेक पछि सो इट्स टाइम यु टेक अ भेरी सर्ट कमर्सियल ब्रेक विल कम ब्याक एन्ड विल डिस्कस मोर अन दिस वेलकम ब्याक र त्यही हो वी टकिङ अबाउट वैदेशिक रोजगारकै बारेमा कुराकानी गरिरहेको छौँ धेरैजना विदेश जाँदाखेरि हराउनुहुन्छ धेरैजनाको मृत्यु हुन्छ र यतिखेर जतिजना पनि हाम्रो सामाजिक सञ्जाल फेसबुकमा धेरैजनाले विदेश बसेर कार्यक्रम हेरिराख्नु भएको हुन्छ सो यहाँ सम्पूर्ण सबैजनालाई के भन्न चाहन्छु सुरक्षित भएर बस्नुहोस् एकजुट भएर बस्नुहोस् होइन हामी नेपाल दाजुभाइ जहाँ छौँ दिदीबहिनी जहाँ छौँ झगडा कम गरौँ होइन विभिन्न समितिहरू पनि बन्ने गर्दछन् विदेशमा पनि कामदारहरूकै सहयोगको लागि भनेर तर त्यति फ्रुटफुल भएको देखिँदैन एक हदसम्म सहयोग पनि पुग्छ मद्दत पनि पुग्छ र अहिले चाहिँ अब गभर्मेन्ट इन्स्टिट्युट्सहरू भन्दा अर्गनाइजेसन्सहरू भन्दा पनि एक आपसकै सहयोगले गर्दाखेरि चाहिँ धेरैजना नेपाली दाजुभाइ दिदीबहिनीलाई चाहिँ विदेशमा अहिलेको समयमा चाहिँ अलिकति धेरै हेल्प पनि भइरहेछ जति इनपुट हुनुपर्ने हो त्यति इनपुट भएको छैन भन्ने कुरा मात्र हाम्रो तर्फबाट गरेकै छैन सरकारले गरेकै होइन भनेर भने होइन तर वी नो द्याट आवर गभर्मेन्ट क्यान डु मच मोर देन दिस होइन सो योभन्दा अझै धेरै गर्न पनि सकिन्छ धेरै सुविधा प्रदान गर्न सकिन्छ देयर इज लट अफ थिङ्स बट नगरिएको देखिन्छ कम भएको देखिन्छ होइन सो द्याट इज द कन्टेक्स्ट हियर यस जुन अब यो वैदेशिक रोजगारको कुरा छ अनि 100% त कुनै पनि अब भनौँ न देशमा स्पेसली हामी जस्तो इकोनोमी भएको देशमा चाहिँ अब 100% त कट डाउन गर्नै सक्दैन बिकज अब कतिजनाले चाहिँ बाहिरै गएर कमाउने उहाँहरूको चाहिँ फ्युचर प्लान पनि हुन्छ होइन तर अब जसरी हामीले देखिरहेका हुन्छौँ जुन यस्तो तथ्याङ्क हामीले भेटिरहेका हुन्छौँ अनि जुन परिवारजनले आफ्नो सदस्य गुमाउनु परेको उहाँहरूको ठाउँ ठेगानाको कहिले खबर नपाएको वर्षदेखि उहाँहरूको पर्खाइमा कुर्नु परेको पीडा चाहिँ मलाई लाग्छ जुन यो वैदेशिक रोजगारको जुन अहिले यो समस्या उठिरहेको छ त्यसको चाहिँ एउटा नम्बर 1 रिजन इज आफ्नै देशमा चाहिँ रोजगारको कमी हुनु त्यही भएर उहाँले चाहिँ आफ्नो परिवार पाल्नको लागि दुःख कष्ट सहेर पनि बाहिर बसिराख्नु भएको हुन्छ होइन सो यो कुराको चाहिँ एउटा चाहिँ अब सोल्युसन भनेको आफ्नो देशमा धेरैभन्दा धेरै जबहरू क्रिएट भयो भने चाहिँ केही नम्बरमा चाहिँ कमी आउन सक्छ होइन सो आर होपिङ कि अब हाम्रो देशको इकोनोमी पनि स्ट्रङ हुँदै जाओस् जब अपर्च्युनिटिजहरू पनि धेरैभन्दा धेरै खुल्दै जाओस् बिस्तारै अब यो कोभिड-19ले धेरै ठाउँमा असर गरेको छ तर बिस्तारै सबै कुरा नर्मल भइरहेको छ भने यो समस्याप्रति पनि केही कुरा चाहिँ अब अगाडि बढ्यो भने यसको पनि केही सोल्युसनहरू निस्क्यो भने आई थिङ्क यो दुःख यो पीडाबाट हामीले केही राहत पाउँछ कि भन्ने लागिरहेको छ अहिले हाम्रो चाहिँ सुविज्ञजी लाइनमा हुनुहुन्छ उहाँलाई स्वागत गरौँ हेलो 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 नमस्ते निलमजी सृजलजी नमस्ते सुविज्ञजी आराम हुनुहुन्छ हजुर आराम हजुर सो सुविज्ञजी आजको विषयको बारेमा यहाँलाई जानकारी भयो होला हजुर भयो पक्कै भयो यहाँलाई के लाग्छ भन्नु त हाम्रो देशको सिनेरियो देख्दाखेरि होइन सो हाउ डु यु फिल अबाउट दिस यहाँ यो के छ भने यो वैदेशिक रोजगारको समस्या चाहिँ यो हाम्रो नेपाल सरकारले चाहिँ यो जब जेनेरेसन नगरेको होइन अनि के भन्छ वैदेशिक रोजगार चाहिँ मान्छे अब तपाईँ स्ट्याटिस्टिक्स हेर्नुहुन्छ भने चाहिँ धेरै जसो ग्रामीण भेगका मान्छेहरू गर्न जान्छन् होइन कि कोही सहर केन्द्रित पनि हुन्छ तर विशेष गरी ग्रामीण भेगका जान्छ होइन अब यो के छ भने यो 1990s पछि चाहिँ होइन हाम्रो यो एग्रिकल्चर प्रोडक्सन हुन्छ नि देशको त्यो एकदम डिक्रिज भएको छ कि एग्रिकल्चर प्रोडक्सन होइन डिक्रिज भएको छ होइन अनि हाम्रै कन्ट्रीमा चाहिँ हुन्छ नि यो एग्रिकल्चर प्रोडक्सनको यो के मेकानिजमहरू सरकारले इम्प्रुभ गर्यो भने चाहिँ यो माइग्रेन्ट वर्करहरू चाहिँ अरू विदेशमा काम गर्ने रोक हुन्छ कि तर सरकारले चाहिँ यो एग्रिकल्चरमा चाहिँ यो विशेष ध्यान दिनु पर्यो होइन सब्सिडाइज गर्नु पर्यो होइन त्यो भए चाहिँ एकदम हुन्छ के अनि अर्को यहाँ लिगल एस्पेक्टहरू पनि छ कि यो माइग्रेन्ट वर्कर सम्बन्धी के जस्तो कि वर्ल्डमा चाहिँ एउटा कन्भेन्सन छ कि त्यो धेरैजना पार्टी छ तर नेपाल चाहिँ पार्टी छैन होइन यो चाहिँ इन्टरनेसनल कन्भेन्सन अन प्रोटेक्सन अफ दि राइट्स अफ अल माइग्रेन्ट वर्कर्स एन्ड मेम्बर्स अफ देयर फ्यामिली भन्छ होइन यो चाहिँ बेसिकली माइग्रेन्ट राइट्सको कुरा गर्छ होइन अनि वर्किङ कन्डिसनको कुरा गर्छ अनि फोर्स लेबर हुन्छ नि एकदम धेरै घन्टा गरेर काम गराउने त्यो ल चाहिँ हाम्रो नेपाल सरकारले चाहिँ अब के हो त्यो कन्भेन्सन साइन गरेको छैन होइन अनि त्यसले गर्दा चाहिँ यो लेबर आर यु श्योर दैट साइन गरेको छैन भनेर 100% श्योर हुनुहुन्छ यस ओके साइन गरेको छैन होइन अनि
अनि कस्तो भयो भने हाम्रो त्यो अहिले पनि ल पनि छ कि एउटा यो फरेन इम्प्लोइमेन्ट एक्ट भन्ने छ कि त्यो एफेक्टिभली नै काम गरेको छैन होइन। अनि मलाई चाहिँ के लाग्छ भने यो लेबर भाइलेसनमा मेन यो कारक तत्त्व भने चाहिँ यो म्यान पावर एजेन्सीहरू हुन्छ नि हो, तिनीहरू चाहिँ मेन हो कि यो के डिसिभ गर्ने होइन, झुकाउने होइन। अनि त्यसले चाहिँ यो एकदम व्यापक समस्या भएको छ कि एउटा दुईटा कुरा छ एक किसिम, एउटा चाहिँ सरकारले जब जेनेरेसन गरेन, अर्को कुरा चाहिँ यो म्यान पावर एजेन्सीहरूले चाहिँ डिसिभ गर्यो होइन, एक प्रकारले के धोका दियो होइन, त्यही हो मेन दुईटा कुरा यहाँ प्रब्लम छ। सो अब सुबिकेजी तपाईँले भनेको अनुसार चाहिँ वैदेशिक रोजगारीको चाहिँ पछाडिको कारणहरू त तपाईँले भन्नुभयो होइन, तर हामी जस्तो इकोनोमी भएको देशबाट चाहिँ अब 100% चाहिँ वैदेशिक रोजगार चाहिँ कट अफ गर्न सक्छौँ भनेर चाहिँ भन्न सक्ने अवस्था चाहिँ छैन, 100% गर्नु पनि पर्दैन होइन। हो है, त्यही त भने। अनि त्यही भएर जसरी अब हाम्रो त्यही देशबाट चाहिँ अब गइराख्नुहुन्छ वैदेशिक रोजगारीमा होइन, तर तथ्याङ्क अनुसार चाहिँ कति धेरै चाहिँ अब कामदारहरूको मृत्यु भएको खबर हामीले पाउँछौँ, उहाँहरूको चाहिँ भनौँ न हराएको सूचना पाइरहेका हुन्छौँ होइन। सो यो कुराको चाहिँ भनौँ न कन्ट्रोल यो कुरालाई कसरी चाहिँ हामीले चाहिँ घटनाबाट चाहिँ रोक्न सक्छ जस्तो लाग्छ तपाईँलाई, जुन यो मृत्यु दर चाहिँ बढिरहेको, उहाँहरू चाहिँ हराएको सूचनाहरू चाहिँ बढिरहेको हामीले भेट्छौँ होइन। सो यो कुराहरूमा चाहिँ कसरी हामीले कन्ट्रोल ल्याउन सक्छौँ जस्तो लाग्छ तपाईँलाई? यो कन्ट्रोल गर्न त एउटा राज्य सक्षम हुनु पर्यो होइन। अब हेर्नुहोस् न, अब अलपत्र छन् होइन खाडी मुलुकमा, मलेसियामा होइन, अब चार्टर फ्लाइट मार्फत तिनीहरूलाई ल्याउन पनि सकेका छैन होइन। अब ल्याए पनि यु हेभ टु पे योर एयरफेयर टिकट भनेर तोकिदिया हुन्छ होइन। अब राज्यको मलाई लाग्छ राज्यको अकर्मण्यता नै हो है फर्स्ट अफ अल होइन, जब जेनेरेसन गर्नु छैन होइन। अनि मान्छे त बाध्यता हुन्छ नि त, यो घाँस बाँस कपासको लागि त विदेशिनु परिहाल्यो, त्यही हो राज्य। अनि अर्को भने यो हाम्रो लिगल सिस्टममा पनि मैले दोष दिन्छु होइन। यो फरेन इम्प्लोइमेन्ट एक्ट तपाईँले यस्तो सर हेऱ्यो भने कानुन त राम्रो छ होइन, अब इम्प्लिमेन्टै गरेको छैन कि। अब पछिल्लो समयमा जुन चाहिँ फरेन इम्प्लोइमेन्ट एक्ट छ यसले धेरै परिवर्तन ल्याएको छ, जुन चाहिँ यहाँले अघि नै भनिहाल्नुभयो। जस्तो मेन पावरको कुराकानी आएको छ, म्यान पावरको होइन, कतिपय म्यान पावर बन्द हुने तर्खरमा छन्, किनभने कतिपय धरोटी राख्नै पर्ने र कतिपय कुराहरू चाहिँ पूर्वाधार पहिले तयार गरिसकेपछि मात्र सञ्चालन हुन दिने भन्ने विषय पनि धेरै आएको छ अहिले अगाडि होइन। र त्यही भएको कारणले गर्दाखेरि धेरै म्यान पावरहरू मर्ज पनि हुने कुराहरू अस्ति नै भइरहेको थियो, चलि पनि रहेको थियो। बट आफ्टर कोभिड अलमोस्ट दिज थिङ्स हेभ स्टप्ड अहिलेलाई होइन। सो अहिले विदेश जाने चाहिँ क्रम एकदमै कम छ र जति पनि एनुअल ब्रेकमा नेपाल फर्किनु भयो, अहिले त्यसै गरी नेपालबाट विदेश जाने धेरैजना हुन्छ फरेन इम्प्लोइमेन्टको लागि, तर विशेष गरी यसरी लेबर फोर्समा जानेहरू धेरै हुन्छ र कतिले चाहिँ रिइम्प्लोइमेन्ट पाउनु भएको कारणले गर्दाखेरि अहिले कोभिडको समयमा पनि उहाँहरू फर्किराख्नु भएको छ हेर्नुहोस् है। सो यो छ सुबिके। सो आई जस्ट कन्टिन्यू विथ वाट यु सेड होइन, बट अहिलेलाई चाहिँ बिदा माग्न चाहन्छु। थ्याङ्क सो मच फर सेयरिङ वाट यु सेड, बिकज मलाई पनि यहाँले भनेको कतिपय कुराहरू छ त्यही आई एक्सप्लेन टु आवर अडियन्स। अहिलेलाई चाहिँ हामी छुट्टिन्छौँ है त। Thank you so much, Subike-ji. Well, there's a lot of things that Subike said. I was going to come there actually. Subikeले भनेकै कुराहरू म भन्छु भनेर भइसकेको थिएँ, but thanks for saying that. जस्तो अब फरेन इम्प्लोइमेन्टको एक्टको कुराकानी आउँछ, बाहिर विदेश जाने कुराकानी आउँछ र मैले त्यही नै भनेको छु। जस्तो रेगुलेटरी बडी जुन चाहिँ छ त्यसले राम्रोसित हेरेको छैन, किनभने हामीलाई थाहा छ, जब सरकारलाई पनि थाहा छ, श्रम विभागलाई पनि थाहा छ, मन्त्रालयलाई पनि थाहा छ कि के थाहा छ भने चाहिँ हाम्रो नेपालीहरू चाहिँ यस्तो ठाउँमा जाँदै हुनुहुन्छ काम गर्न भन्ने थाहा छ र वर्षदेखि हामी देखि पनि रहेछौँ कुन सिनेरियोमा उहाँहरू बस्नुपर्छ। र यो सबै अब मलाई चाहिँ के लाग्छ नि, अब जब यसरी वैदेशिक रोजगारमा बाहिर पठाइन्छ नि नेपालीहरू, उहाँहरूको चाहिँ के हुनु पऱ्यो भने चाहिँ राइट छनन भएको चाहिँ हुनु भएन क्या। जस्तो एउटा कोठामा 6 जना 8 जना 10 जना कोचेर बस्नुपर्ने भएन होइन। सो त्यो भयो भने अनि जस्तो अब खानेपानीको सुविधा राम्रो हुँदैन कतिपय ठाउँमा, जतिपय कोठाहरू छन् त्यहाँ अब मुसासुसा भइराख्ने एकदमै फोहोर भेन्टिलेसन नभएको कारणले गर्दाखेरि कतिको मृत्यु भएको त्यो सिनेरियो पनि छ। र हामी हेर्छौँ भने धेरै यङ एनर्जीहरूको चाहिँ डेथ भएको चाहिँ हामीले देखेका छौँ। 24 वर्ष 25 वर्ष 26 वर्ष 30 वर्ष र कस्तो भन्दाखेरि चाहिँ हेल्थ रेकर्ड नराम्रो भएर बितेकाहरू पनि होइन, दे आर भेरी फिट, भेरी गुड एट वर्किङ र अल अफ अ सडन लट अफ दिस यङ पिपल डाई। वाट्स द रिजन धेरैजना थाहा छैन, कसैलाई हार्ट एट्याक भयो भनेर मरिन्छ। र बेसिकली एट द एन्ड वाट इज द्याट जुन चाहिँ उहाँको हेल्थ फेसिलिटिजहरू उहाँले त्यहाँ पाइराख्नु भएको छ त्यो राम्रो छैन। सो यस्तो कुराहरूमा चाहिँ सरकारले ध्यान पुर्याउनुपर्छ क्या। र यो इस्यु आज हामीले पहिलोचोटि उठाएन, यो इस्युको लागि वर्षदेखि विभिन्न संस्थाहरू माइग्रेसन इस्युमा रहेका संस्थाहरूले पहिलेदेखि नै लडिरहेछन् कि द्याट जति पनि कामदारहरू बाहिर विदेश गइराख्नु भएको छ उहाँहरूको चाहिँ राइट्स चाहिँ सुनिश्चित हुनु पऱ्यो, उहाँहरूको अधिकार सुनिश्चित हुनु पऱ्यो। सो यो सबै विषय लिएर
वर्षौँदेखि इस्यु चलिरहेछ एन्ड इट्स नट गेटिङ सल्भ। विदेश जाने पनि उत्तिकै हुनुहुन्छ, फर्केर देशमा केही गर्छु भन्ने पनि उत्तिकै हुनुहुन्छ एन्ड समवेयर इन द बिट्विन इट्स जस्ट गेटिङ लस्ट एन्ड इट्स जस्ट कन्टिन्युइङ के। अब यो राम्रो अर्डरमा हुने त कहिले कहिले भनेर ठेगानै छैन के। त्यही त यो होल सिनेरियोमा जुन हाम्रो कलर सुबिगेजीले पनि मेन्सन गर्नुभयो, जुन हाम्रो म्यान पावर छ, म्यान पावरको टिम जसले चाहिँ कोअर्डिनेट गरिदिनुहुन्छ वैदेशिक रोजगारीको लागि होइन, उहाँले जुन मेन्सन गर्नुभयो म्यान पावरले कतै न कतै कहिले न कहिले डिसिभ गरेको पनि भेटिएको छ, झुक्क्याएको पनि छ होइन। राम्रो भनेर अप्ठ्यारो ठाउँमा तिमीले भने जस्तै राम्रो फेसिलिटी नभएको ठाउँमा पनि उहाँहरूलाई पुर्याइएको अवस्था छ होइन। सो यहाँ चाहिँ गभर्मेन्टको एकदम इम्पोर्टेन्ट चाहिँ उहाँहरूको चाहिँ रोल के छ भन्दाखेरि मोनिटर गर्नु पर्यो। जुन यो म्यान पावरहरूले जुन एउटा ट्र्याक बनाउनु भएको छ बाहिरको कम्पनीसँग काम गर्ने, कस्तो ठाउँमा चाहिँ नेपाली जनतालाई चाहिँ राखिएको छ, पुर्याएको छ। सो म्यान पावरलाई पनि मोनिटर गर्नु पर्यो, उहाँले बाहिरको कम्पनीसँग कसरी चाहिँ कोअर्डिनेट गरिरहेको छ त्यो पनि मोनिटर गर्यो। सो यो दुईवटा ठाउँमा यदि गभर्मेन्टले चाहिँ राम्रोसँग स्ट्रङली मोनिटर गरिदियो भने पक्कै पनि हाम्रो जति पनि नेपाली कामदारहरू हुनुहुन्छ उहाँलाई चाहिँ अप्ठ्यारो सिचुएसन चाहिँ भोग्नु पर्दैन। अनि जुन चाहिँ हामीले दुःखद घटनाहरू बाकसमा नेपाली जनता फर्किनु परेको अनि उहाँहरू हराएको सूचना वर्षौँदेखि आफन्त नभेटेको जुन दुःख छ त्यो आगामी दिनमा चाहिँ कसैले पनि भोग्नु नपरोस्। फर्स्ट अफ अल त कसैले पनि सकेसम्म वैदेशिक रोजगारीको आफ्नो देश आफ्नो फ्यामिली छोडेर जानु नपरोस्। यदि होइन इन केस त्यस्तै समस्या आइपर्यो भने पनि आफ्नो ज्यान आफन्तजन चाहिँ गुमाउनु पर्ने अवस्था कहिले पनि कसैले पनि नआओस्। र म धेरै युवाहरू जो अहिले कार्यक्रम हेर्नुहुन्छ यहाँलाई मेरो अनुरोध के रहेको छ भने चाहिँ धेरै जस्तो बेलामा लैलैमा विदेश जाने काम चाहिँ नगर्नु होला। यो एकदम धेरै छ, गाउँघरमा 2-4 जना विदेश जानु भयो भन्दैमा म पनि अब विदेशै जान्छु, विदेश गएर 1-1.5 वर्ष काम गर्छु, अलिकति रकम जम्मा गर्छु, त्यसपछि बल्ल आएर चाहिँ व्यापार सुरु गर्छु भन्नुहुन्छ। त्यही विदेश जानलाई पनि तपाईँले ऋणै लिनुहुन्छ आखिर लास्टमा, त्यो ऋण लिएर अनि फेरि ऋण तिर्ने काम गर्नुहुन्छ। त्यही ऋण लिएर नेपालमै के काम गर्नु भयो भए सायद अलिकति राम्रो हुन्थ्यो होला। म सबैलाई यही लागु हुन्छ भनेर भन्दिनँ, एकदमै केयरफुली याद गर्नु, सबैलाई यही कुरा लागु हुन्छ भनेर भन्दिनँ। कतिजना अलिकति सक्षम परिवारबाटै भए पनि यहाँहरू विदेश जान रुचाउनुहुन्छ, किनभने साथीभाइ गए देश विदेश गइन्छ देखिन्छ सिकिन्छ भन्ने हिसाबले। र कतिजना कस्तो भने धेरैजनाको सायद पढाइको लेभल त्यति धेरै नभएको कारणले गर्दाखेरि जब विदेश जानुहुन्छ त्यतिखेर सोचे अनुसारको काम पाइँदैन र एजुकेसन क्वालिफिकेसनको कारणले गर्दाखेरि चाहिँ धेरै जस्तो लेबर फोर्सको काम चाहिँ गर्नुपर्ने परिस्थिति हुन्छ। सो त्यो भएको कारणले गर्दाखेरि युवाहरूलाई अर्को पनि म के भन्न चाहन्छु भने सानसानो भाइ बहिनीहरूलाई पनि के भन्न चाहनुहुन्छ भने पढ्नुहोस् अहिले होइन। सो पढाइमा फोकस हुनुहोस्। हो परिवार कति बाहिर जानु भएको छ देखिन्छ भने एकदमै गरिब परिवार पनि धेरै हुन्छ, किनभने 16 वर्ष 18 वर्षका पनि गएका हामीले देखेको छौँ पहिला। यो नभएको होइन, भएको। र गत 11 वर्षदेखि यताको रेकर्ड हेर्नुहुन्छ भने 7500 भन्दा बेसी नेपालीको चाहिँ डेथ पनि भइसकेको छ, 7500 प्लस डेथ्स आजको दिनसम्म हेर्ने भने द्याट इज पास्ट 11 इयर्सको रेकर्डमा। सो द्याट इज अ ह्युज नम्बर। त्यो पनि ट्र्याकमा आएको मात्रै, सो अननोन त कति होला। सो त्यही छ एन्ड दिस इज रियली सर वाट्स ह्यापनिङ। सो अहिलेको लागि चाहिँ ब्रेकमा जाने बेला भइसकेको छ। दिस अ बिगर वाइडर टपिक, सो मेबी वी क्यान कन्टिन्यू दिस टपिक अगेन दिस विक नै, केही दिनपछि फेरि कुराकानी गरौँला यही विषयलाई नै लिएर। बट अहिलेलाई चाहिँ ब्रेकमा जाने बेला भइसकेको छ। ओ क्याच यु गाइस आफ्टर दिस short commercial break. Supported by Roy Style Cooling Hair Oil. Roy Style for my man. रसिलो आँपबाट बनेको यसको हरेक घुटको लाग्छ आँपको बाइट जस्तो। ट्रोपिकाना स्लाइस, हरेक घुटको रसले भरिएको आँप। No jacket, no t-shirt, no jeans. Hey, enough is enough. अझै एक घुट त बाँकी छ नि सर। हर रङलाई राइट बनाउँछ, असमको ट्याग छ। त भन्छस् भने तँलाई नि पिलाउँछु, छु छु हर घुटमा स्वाग छ। पेप्सी आहा रसिलो आँपबाट बनेको यसको हरेक घुटको लाग्छ आँपको बाइट जस्तो। ट्रोपिकाना स्लाइस, हरेक घुटको रसले भरिएको आँप। Supported by Roy Style Cooling Hair Oil. Roy Style for my man. And welcome back guys, this is Call Kantipur होइन।
जुन चाहिँ यो अब वैदेशिक रोजगारीको जुन सिनेरियो छ होइन त्यसमा एकदमै अहिलेको समयमा मैले फिल गरेको कुरा चाहिँ जुन यो सोसाइटल स्ट्यान्डर्डको कुरा पनि आउँछ होइन स्पेसली गाउँघरमा चाहिँ एउटा के चाहिँ माइन्डसेट छ भन्दाखेरि कुनै घरको छोरा या अब छोरी विदेश गएको छ भने वाउ भन्ने फिलिङ हो त्यसले गर्दा पनि एउटा प्रेसर फिल भएर पनि होइन मान्छेहरूले होइन समाजमा चाहिँ जो विदेश जान्छ विदेशबाट कमाएर पैसा पठाउँछ भने त्यो फ्यामिलीलाई एकदमै वाउ मान्ने त्यही किसिमको यदि रोजगार हामीले आफ्नै देशमा गर्न खोजिरहेका छौँ भनेपछि अलि अर्कै नजरले हेर्ने जुन एउटा माइन्डसेट बनाउनु भएको छ त्यसमा पनि चेन्जेस आउनु पर्ने बेला चाहिँ भइसकेको जस्तो लाग्छ मलाई द्याट इज द गाइज दिस इज अ भेरी भास्ट टपिक हरेक इस्युलाई एज अ एड्रेस गर्न सकिँदैन पनि होइन र वी जस्ट वान्ट टु हेभ अ डिस्कसन एन्ड वी जस्ट वान्टेड टु हेभ यर थट इन दिस सी दिस इज अल्सो ह्यापनिङ यो नेपाली दाजुभाइ दिदीबहिनीलाई नै भइरहेको र नेपालकै एउटा समस्या हो भनेर पनि यहाँलाई देखाउनु खोज्दा बेला बेलामा बिर्सिन्छौँ नि त पहिला भइरहेको थाहा थियो तर बिचमा बिर्स्यौँ सो यो भइ नै रहेछ त्यो अनुरोध चाहिँ के गर्न चाहन्छौँ भने रेगुलेटरी बडी जति पनि छ हाम्रो देशको त्यसले चाहिँ राम्रोसित काम गरिदिनु पऱ्यो र जति पनि हराएको व्यक्तिहरू छन् उहाँहरूको डिटेल्स परिवारसँग पुर्याइदिने काम चाहिँ छिटोभन्दा छिटो भयो भने निकै राम्रो पनि हुन्छ गभर्मेन्ट र प्राइभेट बडी जुन चाहिँ छ सबैजना मिलेर काम गरौँ यही भन्दै बिदा माग्न चाहन्छौँ टेक केयर अफ यर सेल्फ सुरक्षित रहनुहोस् र कान्तिपुर टेलिभिजन हेर्दै बस्नु होला Hello lovely people, this is me Neelam Chand and if you do watch our show and love it then do watch our episodes in Kantipur TV's YouTube channel, so do like it, share and subscribe and also don't forget to like our Facebook page which is called Kantipur.